पोखरी 19.2 किलोमिटर है 19.2 किलोमिटर चढ्यो ल चढ्यो त भाइ कत्रो भयो क्या यो त खाएर यार उकालोको हालत हेर्न सक्नुहुन्छ यो उकालो चढ्ला त गाडी तपाईँ जाँदैछ गाइज हेर्न सक्नुहुन्छ हान्दै भन्दै एकैचोटि कहाँ पुऱ्याइन्छ बे टुप्पी डाँडा र नामै टुप्पी निस्किने गरी हिँड्नु पर्ने रहेछ यहाँसम्म आउनलाई गाइज हेलो नमस्ते इट्स मी जिटी गोर्खाली ट्राइब होप गाइज सबैजना सन्चै हुनुहुन्छ म पनि एकदम ठिक छु र म लगायत सबै केटाहरू ठिक छ होइन को के म सबै कुराहरू भन्दैछु र आज हामी जाँदैछौँ काठमाडौँदेखि 5 पोखरी र म कोसँग जाँदैछौँ त केटाहरूसँग है त टक्क हामी चाहिँ अनि 5 पोखरी चाहिँ यहाँबाट हामी निस्किन्छौँ कति बज्यो अहिले चाहिँ बिहानको 5:30 भएको छ अनि हाम्रो 26बाट चाहिँ उता नारायणटार त्यो शिवचोकबाट चाहिँ हाम्रो बस छ आमा हेलम्बु के त्यो बस चाहिँ छ हाम्रो अब हामी यहाँबाट ट्याक्सी बुक गरिसकेका छौँ यहाँबाट ट्याक्सी चढेर चाहिँ हामी बसमा जान्छौँ अनि बसमा चढिसकेपछि अनि छुट्टै मजा हुनेछ आजको दिन कस्तो जान्छ के जान्छ स्टे ट्युन हेर्दै गर्नु होला अब हामी ट्याक्सीको वेट गर्छौँ एन्ड दिस इज द भ्यू अफ रोड टक्क हेर्न सक्नुहुन्छ हामी चाहिँ यताबाट जाँदैछौँ धन्यवाद है बिस्तार जानुहोस् तपाईँ दिन शुभ रहोस् है के खोलिदिनु त हाम्रो सामान त्यहाँबाट टक्क अलिक झिकेर हामी चाहिँ बस पार्क पनि आइसक्यो बस पार्क है यहाँनिर केटा सामान झिक्दैछ टक्क के अरे हामी छिम्तीको गाडी चढ्छौँ अब छिम्ती गाइज यहाँबाट छिम्ती कहाँ हो छिम्ती भने गाडी चाहिँ अलिक राम्रो पर्दै हुन्थ्यो भन्ने कुरो हो गाइज गाडी चाहिँ कस्तो पर्छ लेट्स अब गाडीकै एउटा आश छ राम्रो गाडी पर्दै भन्ने कुरा हो होप्स राम्रो पर्न सक्छ गाडी छैन तपाईँ 25-53 होइन 25-53 हो क्या यता जहाँ पनि हुनुपर्छ कि गाडी जहाँ पनि हुनसक्छ यहाँनिर 25-53 कहाँ छ पछाडि छ पछाडि सरे गाइज 25-53 पछाडि सरे सामान राखौँ न पहिला अब 25-53 यही गाडी रहेछ गाइज ल यो गाडीमा चाहिँ हामी जाँदैछौँ टक्क केटाहरू ल गाडी राम्रो छ नयाँ गाडी परेको केटा हो हुँदै त गाडी सबै नयाँ छ तै पनि नयाँ गाडीमा नयाँ भाइब ओके गाइज दिस इज आवर बस आजको राइड हाम्रो यो ल हिजो अगाडिको सिट काट्यो भए चाहिँ यता बढी हुन्थ्यो केटा हो अगाडि चट्टा छ तर हामी अगाडिको सिटमा बस्दैनौँ हामी पछाडि बस्छौँ गाइज यही हो पछाडि हेर्नु सक्नुहुन्छ गाडीको माहौल यस्तो बस्छ केटा हो अनि यो सिट हाम्रो यो दुईवटा छ एउटा म यता कता बस्नु है यहाँ एउटा बस्छु भाइ यता बस्छ गएर मोटो भाइलाई त्यहाँ भइहाल्यो केटाहरू यहाँ बस्छ होला हाम्रो बस निस्किसकेको छ गाइज टक्क हेर्नु सक्नुहुन्छ 500 टन्नै छ केटा छ होइन गाडी कताबाट जान्छ रे उता मोटो भाइ गर्दैछ अरे केटो झ्याल चाहियो कि झ्याल चाहियो भने चाहिँ आर यु ह्याप्पी नाउ ठिक छ होइन त लेट्स डु इट है त केटा हो लेट्स गो ल नवीन भाइ एक्साइटेड ए भेरी मजा ल ठिक छ ल बस निस्क्यो अब गाडी ल हामी चाहिँ यो यता साखु जाने वेपट्टि छौँ साखु जाने बाटो यता भयो हाम्रो गाडी यहाँबाट निस्केको भर्खर गाडी चाहिँ यहाँनिर छ हेर्न सक्नुहुन्छ गाडी हो अनि एक्सपेक्ट गरेको भन्दा दामी गाडी छ यस उहाँ चाहिँ हाम्रो गाडीको दाजु हाम्रो गुरुले हामीलाई चाहिँ सुरक्षित पुऱ्याउनु हुन्छ यहाँनिर काउन्टर छ आमा याङ्ग्री हेलम्बु ल ठिक छ यो काउन्टरमा अब यहाँबाट मान्छेहरू टक्क जाने ओर्ने यहाँबाट हुन्छ भनेपछि हामीले यहाँनिर आएर टिकट काट्यो नि मिल्यो ओके कस्तो राम्रो बनाएको है काउन्टर भेरिफिकेसन ल दिदी अब थाहा भयो हामीलाई पनि थाहा भयो तपाईँलाई पनि थाहा भयो ए ल यस्तो गाडी हुँदो रहेछ ल गाइज है गाडी कस्तो राम्रो है तपाईँहरूको एउटा कुरा भन्नु है म अरनिकोमा एज अ स्टाफ पनि काम गरिरहेको छु होइन तर यो डेकोरेसन काउन्टरको लभली है दामी छ ल होइन चिया नखाउँ चिया होइन चिया अब जाने
लगाइ जस्तै छ अब गुरुलाई भेट्दै जानुपर्छ है गाडीमा कति मान्छे छ होला भने तर मान्छे टन्नै हुँदो रहेछ त्यही भएर पहिले बुकिङ हान्नु पर्ने हुन्छ बुकिङ हानिसकेपछि अनि मात्रै ठिक हुन्छ होला केटाहरू उहाँ पछाडि छ दर्शिङ पौवा हामी आइसक्यौँ 11 साढे 11 बजे हाम्रो डेस्टिनेसन पुग्छ भन्ने कुरा छ लेट्स सी पुग्छ कि पुग्दैन के पुग्छ नपुग्दैन पुग्छ लगाइसक्यो सब पुरै हेर्नु सक्नुहुन्छ है स्वर्ग एकदम दामी भइरहेछ एकदम मजा आइरहेछ गाडीभित्र गीत बजिरहेछ तै पनि हामी यता बाहिरबाट क्यामेरा राखेर गरिरहेछौँ यो यु क्यान सी उसु क्या मजाको वेदर छ लाइक इलाम गएको जस्तो छ गाइस है सबैजना 5 पोखरी हो ल सबैजना 5 पोखरी रे हामी पनि 5 पोखरी नै छौँ हामी 5 जना छौँ भने तपाईँहरू कतिजना 4 जना ल 4 जना हाम्रो यता सरहरू हुनुहुन्छ अनि हाम्रो गुरुको अब जवाफ अर्कै छ यहाँ गाडी चलाउनलाई मिठो रहेछ हामी पछाडि बस्दा पनि त्यस्तो फिल भएको छैन राम्रो कुरालाई राम्रै भन्नुपर्छ होइन अनि 5 पोखरी जानु पऱ्यो भने चाहिँ तपाईँहरूलाई हामी गुरुको नम्बर पनि छोडिदिन्छौँ डिस्क्रिप्सनमा राखिदिन्छौँ कल गर्नु होला तपाईँहरू पनि कसरी जाने कुन बेला जाने उहाँहरूले पनि सजेस्ट गरिदिनुहुन्छ सजिलो हुन्छ कि कसो कुरा होइन त्यो गर्दाखेरि सजिलो पनि भयो तपाईँलाई नम्बर छोडिसकेपछि इजी काउन्टर खोज्नु परेन दुनियाँ खोज्नु परेन है त कन्ट्याक्ट गरेर आउँदा भयो नम्बर म राखिदिन्छु डिस्क्रिप्सन तपाईँको अनि त्यसपछि ठ्याक्कै कल आउँछ त्यो कहाँ जानु पऱ्यो केही अनि मेरो केटाहरू पनि पर्सनली म आफै भन्छु होइन किनभने धेरैजनाहरू जानेवाला छन् मलाई थाहा छ होइन किनभने सुरुवात मैले गर्नुपर्ने देखेँ गुरु सुरुवात होइन एकदम यो चाहिँ यहाँ तपाईँको 365 दिनै मान्छेहरू हिँडिरहनु भएको छ होइन तपाईँको 77 जिल्लाको मान्छेहरू आइरहेको हुन्छ 77 जिल्लाबाटै 77 जिल्लाबाट आउनुहुन्छ हामीलाई पनि खुसी लाग्छ कहिले कहाँको मान्छे कहिले कहाँको मान्छे भेटिन्छ त्यही माथि हाम्रो सिन्धुपाल्चोक यही हेर्ने भने उता एकजना काभ्रे एकजना नुवाकोट अर्को हो र यस्तो यस्तो हुन्छ केटाहरू सबैजना इन्जोय चाहिँ राम्रो मजाले है नेचर यो चाहिँ लाइफ चेन्जवाला जर्नी हो होइन हामीले चाहिँ एउटा कुरा के बुझ्नु पर्ने हुन्छ नि गाइस होइन म चाहिँ एउटा कुरा सिरियसली यो म चाहिँ भ्लग गर्दाखेरि म एक्सप्लोर गर्छु होइन आई लाइक टु एक्सप्लोर अनि आई लाइक टु भिडियो टु होइन किनभने अब हामी कुनै ठाउँ जान्छ हामी सिन्धुपाल्चोक हो है म चाहिँ पर्सनली म सिन्धुपाल्चोक जलबिरेबाट हुँ अनि एउटा कुरो चाहिँ मलाई के लाग्छ भने ठाउँहरू एक्सप्लोर गऱ्यो भने भोलि नगएको मान्छेहरूले देख्छ नयाँ नयाँ कुराहरू सिक्छन् हामीले राम्रो कुरा सिकाउने हो रमाइलो हाँस्दा आफ्नो ठाउँमा छँदैछ होइन जस्ट इन्जोय चाहिँ गर्नुपर्छ अनि लाइफमा एउटा लेसन चाहिँ सिकेर आउनुपर्छ अनि बडी एचिभ भन्यो भने चाहिँ एउटा लाइफमा मैले एउटा लेसन चाहिँ सिकेर आएको छु 5 पोखरीबाट भन्ने कुरा चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई सायद मैले बढी बोली होला के होला होइन सरी फर द्याट अनि त्यही हो मैले चाहिँ अब सबैलाई भन्नुपर्ने कुराहरू यही हो रमाइलो गर्नुपर्छ एकबारको जिन्दगीमा फेरि अब फर्केर आउला नआउला के कसो कुरो होइन एकदम ठिक छ अनि उहाँहरूलाई दिक्कत हुँदैन लास्टमा गर्नुभएको छ केही फरक पर्दैन गाडी उफ्रिँदैन केही हुँदैन एकदमै पर्दैन हाम्रो एकदम सेफ्टी हुन्छ एज अ गाडीवाला भएरै भनिरहेको छु है म पनि हाम्रो गाडीमा पनि अब हामीले त कुदाइदिन्छौँ नि त पछाडि बस्ने मान्छेलाई उफ्रिने गरी कुदाइदिन्छ नि उहाँहरूको त्यस्तो छैन एक्सपिरियन्स एकदमै म्याटर गर्छ र गरि पनि रहेछ ल अगाडि हेर्न सक्नुहुन्छ अगाडिको भ्यू कस्तो दामी छ गाइस यहाँ 5 पोखरी गाउँपालिका देखिन्छ यहाँबाट यहाँबाट देखिन्छ ए दामी भ्यू छ दामी अब यहाँ क्यामेराबाट नदेखिएला तर हामीले चाहिँ देख्यौँ ठिक छ ल यस्तो छ बाटो टक्क गाइस हामी चाहिँ अब सिधै मेलम्ची हेर्नु त है ल कसले पानी धेरै खानु भएको छ भने आउनुहोस् है आउनुहोस् अहिले ल ठिक छ गाइस ठिक छ गाडी टक्क रोकेको छ हामी चाहिँ यहाँ पिसा फेर्ने ब्रेक रे गाइस मलाई चाहिँ जानु छ हतार छ अरू पनि आउँछन् सबैजना आउँछन् अनि एकैछिनपछि अब हेरौँ यहाँको अहिले भ्यू हेर्नुपर्छ है गाडी कस्तो दामी देखिन्छ क्या क्यामेरामा फेरि गाडी त मलाई थाहा छ कि कसरी ल्याउनुपर्छ भनेर एक्सपिरियन्स मेरो धेरै चलेको भिडियोहरू पनि गाडीकै हो होइन नवीन भाइ एकदमै एक्साइटेड छ सबैभन्दा बढी एक्साइटेड हाम्रो छेउमा बस्यो तिमी होइन सबैभन्दा लक्की केटो हो किनभने म पछि भन्छु हो कि होइन हो है यताको भ्यू टक्कै हेर्नु सक्नुहुन्छ बाटो एकदम राम्रो छ यता बाटो पहिला पिच थिएन क्या पहिला पिच नहुँदा एकदमै गाह्रो थियो भने अहिले चाहिँ मेलम्चीसम्म पिच छ हामीलाई टेन्सन छैन त्यहाँसम्म पुग्नुलाई केही गाह्रो छैन अनि यो बस टक्क ठिक छ बस राम्रो छ
नत्र कति गाडीहरू त त्यो आउट अफ कन्डिसन हुन्छ भने यो गाडी चाहिँ ठिक रहेछ है, राम्रो गाडी रहेछ। पहिरो गएको छ गाइस, हेर्न सक्नुहुन्छ पहिरो गएको छ है, टक्क गाडी पनि मजाले हिँडेको छ। हेर्नुहोस् न यो गाडीभित्र गीत बज्यो भने हामीलाई होप छ कपिराइट आउँदैन। यो ल बाटो हेर्न सक्नुहुन्छ है, बाटो एडभेन्चर नभइकन त के जानु यार यतिकै त होइन। एडभेन्चर स्टार्ट भइसकेको छ है एडभेन्चर, वा वा हिल्लो उडाउँदै यो यहाँ तल त पिज रहेछ ल भयो। हामी चाहिँ यहाँ मेलम्ची आएर रोकेको थियौँ, मैले चाहिँ एकछिन चार्जमा हालिदिएको थिएँ मोबाइल, अनि यहाँनिर चाहिँ गाडी जान लागिसकेको छ। टक्क हेर्न सक्नुहुन्छ केटाहरू पनि यहाँनिर रेडी हो नि त गाइस। त्यहाँ मेसिननिर चाहिँ भिडियो बनाउने कुरा आएको छ, पारि भन्नुभयो नि त्यहाँ, त्यहाँनिर हामी भिडियो बनाउँछौँ, त्यहाँ कस्तो छ के छ त्यहाँनिर हेर्छ। हजुर यहाँ ए उतै माथि उतै पर गएको रहेछ पहिरो त्यहाँ माथि, अहिले त पारि गएर हेर्नुपर्छ। लेट्स सी ल गाडी त अब हाम्रो यता लागिसकेको छ। दादा नि आमा होइन होइन ल माग्लो बाटो जाने हो अरे भने होइन, बाटो हेर्नु सक्नुहुन्छ बाटो यस्तो खालको छ गाइस। पारि मेलम्ची बजार गाइस, त्यहाँ त अघि हामी त्यहाँ तल बसिरहेको थियौँ, खोला हेर्नु सक्नुहुन्छ भ्यू कति मिठो छ। सही हो, बाटो यहाँनिर एकदमै ग्यासगुज छ गाइस। ओहो बाटोको अवस्था हेर्नु, बाटोको अवस्था यस्तो बाटोमा गाडी कम जाडो हुन्छ ल। बच्चा टायर हेर्नु सक्नुहुन्छ, ज्यादा कुदुङ छ। यहाँबाट त हिँडेर गयो भने पनि अगाडि पुग्छ क्या। ल हेर्नुहोस् यहाँको अवस्था यस्तो छ, हामी प्रत्यक्ष प्रसारणमा छौँ। सही हो ल, गाडी आउँदाको हेर्नु ल। अब यस्तो बाटो जानु छ क्या, यस्तो बाटो। गुरु हरन हान्दिनु न एकचोटि, हरन सुन। अनि यतिको भएपछि के चाहियो गाइस, यतिको भएपछि के चाहियो। सही हो ल, तैँले हात खुट्टा धोएर आइसक्नु भएको छ। स्टिल अगाडि हेर्नु सक्नुहुन्छ बाटो यस्तो छ, अब गाडी हिँडिसक्यो है टक्क। सही हो दाइ, ल जाउँ ल दाइ। मान्छेले गाडी किनेर यत्रो नयाँ नयाँ गाडी यस्तो हिरोमा क्वाममा हाल्नु पऱ्यो त के काम हो यार। डेभलप कहिले हुने त, ओह्रालो छ सत्र आयो, उकालो भइदियो कसरी जान्थ्यो। ठिक छ गाइस, ठिक छ ल, यस्तै छ है, एभ्रिथिङ इज गुड। अहिले अब पछि हेर्दै जाउँ कस्तो हुन्छ। मैले अघिदेखि बुझेको थिइनँ एउटा कुरा होइन, मलाई नवीन भाइले सम्झाइदियो क्या यो कुरा चाहिँ सही रहेछ। यसो हेरेको त्यो जेसिबी पनि सरकारी प्लेटको रहेछ क्या, मैले अहिले बल्ल देखेँ क्या त्यो सरकारी प्लेटको रहेछ होइन। अनि त्यो जेसिबी अगाडि हिँडिसकेपछि चाहिँ बाटो बनाउनु अगाडि त्यहाँनिर एउटा झ्याम्पा बाटो रहेछ, त्यो बाटो बनाउनको लागि चाहिँ जेसिबी अगाडि हिँडेर चाहिँ बस चाहिँ बाटो भएर पछाडि टक्क है। गाडी चलाउनलाई एक्सपिरियन्स मात्र भएर हुँदैन, यस्तो कुराहरूको नै एक्सपिरियन्स हुनु पऱ्यो। हामी भइदियो ओभरटेक हानेर गइसक्थ्यो अघि नै जम्मानामा। हाम्रो गाडी यहाँनिर बसेको छ हेर्नु सक्नुहुन्छ, टक्क यस्तो पाराले बसेको छ। अनि यतातिर सुम्मोहरू पहिल्यैदेखि अड्किरहेको छ, बाइकहरूको पनि केही छैन यहाँनिर, भुत्लो भाङ कोही गएको छैन अरे। के छ गुरु अवस्था यता? अब डोजर आइछ, अब खुल्छ। डोजर हाम्रो अगाडि मैले एकछिन गुरु तपाईँ गइहाल्नु भयो होइन बाइकमा मैले भनेको थिएँ कि होइन, गुरुको एक्सपिरियन्स त्यो गाडी डोजर अगाडि लाउनु भयो नि, सबैले त्यस्तो गर्दैन कि। हामी जस्तो यङ केटाहरू भयो त्यो अघि नै ओभरटेक हान्छौँ, त्यसैले आएर खनेर जानुपर्छ। त्यसैले खनेर जानुपर्छ। ल मैले त्यतिकै भने होइन गाइज, अहिले प्रुभै भयो यो कुरा। त्यसैले पछाडि आएर के हो ल अगाडि यसो हेरिदिउँ, ठिक छ ल। बाइकहरू पनि अड्किएको छ भनेपछि पुरै पहिरोले पुरै ध्वस्तै भएको जस्तो छ अगाडिको माहौल। अनि यहाँतिर सानोतिनो यो रिभर क्रस हाम्रो फेरि यस्तो भइरहन्छ होइन, गाह्रो छ। मैले चप्पल लगाएर आइदिएको क्या, चप्पल लगाएपछि त एकदम कुल भयो यो चाहिँ है। फेरि चप्पलमा पानी छिरेपछि प्वाइँ के भइरहेको छ अवस्था, पलाउ लागेको मिसिनले खन्दैछ गाइज, हामी जान्छौँ त्यहीँनिर हेर्नु। माहौल यस्तो छ। अब यस्तो बेलामा आएको बेला चाहिँ एउटा कुरा चाहिँ के हुन्छ भने ठाउँमा पुग्ने हो कि नपुग्ने हो भन्ने कुरा मात्रै हुन्छ क्या। किनभने टाढा हिँड्ने मान्छेहरूलाई त्यो हुन्छ, हामीलाई चाहिँ बाल छैन, किनभने जेसिबी आइसकेको देख्दा थाहा भइहाल्छ नि होइन। त्यही भएर हामी आत्तिँदैनौँ। नवीन भाइ अगाडि गइसकेको छ,
अनि बाइ द वे नवीन भाइको गाउँ पनि यहाँ माथि भोटे नामलाङ हो कताबाट जान्छ त्यो चाहिँ थाहा छैन म नि एकचोटि गएको थिएँ तर बाटोको हालत एकदम नाजुक छ हेर्न सक्नुहुन्छ बसलाई त एकदमै गाह्रो हुनेवाला छ कसरी हिँड्छ बस भन्ने कुरा मात्रै हो तलको खोलाको भ्यू हेर्न सक्नुहुन्छ खोलाको भ्यू त्यस्तै छ टकिङ भ्यू छ ओइ नवीन भाइ पारीको भ्यू हेर अनि खोला हेर अनि भ्यू हेर ओ माई गुडनेस बब्बालै छ है गाइस बब्बालै छ पछाडिको लाइन पनि गाडीको लाइन हेर्न सक्नुहुन्छ कति बेरदेखि बस्यो होला हामी त भर्खर आएको उतै अगाडि गएर हेरिदिउँ न सही हो यो गाडी यहाँनिर कसरी चढ्छ भन्ने कुरो चाहिँ अहिले हामीले हेर्नुपर्ने हुन्छ किनभने यो त अत्यन्तै गाह्रो ठाउँ हो बाल्लै छ कि गाइस बाल्लै छ है पुरै मान्छेहरू कति बेरदेखि आएर बसेका छन् उताको यता क्रस भएको छैन अरे अहिलेसम्म यहाँनिर बल्ल त जेसिबी आयो भनिसकेपछि हेर्न सक्नुहुन्छ यहाँभन्दा अगाडि त जाने कुरो भएन होइन पुरै हिलो छ काजङ बुजुङ गाडी ठाउँ छ अब यो चाहिँ पुरै ब्लेड हानेर त्यो ब्लेड भने चाहिँ जेसिबीको ब्लेड त्यो अगाडिको चट्ट ब्लेड हान्छ ब्लेड भन्छ गाडी त्यसलाई होइन चर क्लिन बनाएपछि अनि बल्ल गाडी कुद्ने अवस्था हुन्छ त्यहाँनिर हेर्न सक्नुहुन्छ जेसिबीको पनि यहाँ अलिक गाह्रै छ है यहाँनिर चाहिँ यस्तो चल काम भइरहेछ यहाँबाट उतातिर नि जान मिल्छ है सही हो ल यस्तो हिलो खनिरहेछ हेर्न सक्नुहुन्छ हिलो खतम छ यहाँनिर है जेसिबी नआयो भए नम्बर पनि हेर्न सक्नुहुन्छ सरकारी छ टक्कै यसरी खनेर लास्टमा प्लेट हान्छ ठिक हुन्छ माथि हेर्न सक्नुहुन्छ यसरी पहिरो आएको छ बाटो यो उकालोको हालत हेर्न सक्नुहुन्छ यो उकालो चढ्ला त गाडी तपाईँलाई के लाग्छ गुरु गाडी चढ्छ तर यो कमन हो है यो कमन हो मलाई चाहिँ कमन लाग्छ अब अरू पेसेन्जरहरूलाई चाहिँ अलिकति डरको माहौल हो कि तर हामी टाइम लिन्छौँ यसको लागि टाइम लिएरै गर्छौँ किनभने मर्नुभन्दा पौलाउनु बेस हो कि हामी यति एक्साइटेड भएर अगाडि हेर्न गयौँ होइन हालत हेर्नुहोस् मेरो यस्तो छ यो चप्पलको हालत यस्तो छ चौधरी भाइको जुत्ताको हालत यस्तो छ हामी ट्रेकिङ स्टार्ट पनि गरेको छैनौँ अहिले हिलो हामीले सुरु गरिसक्यौँ अब बाटोमा झन् के एडभेन्चर हुन्छ होला क्या ओ माई गड है हेर्नुपर्छ एकदम रमाइलो हुन्छ बाबु होइन होइन रे तर धेरै जस्तो मान्छेहरू 5 बजेर जाने रहेछन् हाम्रो गाडीमा चाहिँ बाबु त बाइकमा आएको होला ठिक छ ल पखाला भाइ पखाला के गर्छ त भाइले चाहिँ जुत्ता फेरि ब्याक टु फर्ममा ल्याइसकेको छ पानीमा हालिहाली ठिक छ नि भाइ होइन तपाईँको बाल्लो बगायो नि त अलिकति होइन जस ठिक छ ल गाइस यो पानी बगेपछि हेर्न सक्नुहुन्छ त्यो बालुवाले ढाकेको जति चाहिँ सबै पानीले बगाइरहेछ ऊ त्यहाँबाट चाहिँ अलिकति कुलो बिग्रेछ त ठिक छ केही छैन है मैले ब्लेड लाउने भने चाहिँ यही हो गाइस है टक्क ब्लेड लाउँछ टक्क बाटो चाहिँ चिल्लै बनाइन्छ हेर्न सक्नुहुन्छ मिसिनै जाला जस्तरी अनि ठेल्नुपर्छ अनि गाडी आउन सुरु भइसकेको छ गाइस हेर्न सक्नुहुन्छ बिस्तारै जुत्ता त सबै खत्तम भयो है आउन यो त छेउमा आउनु दाजु गाडी हेर्नु सक्नुहुन्छ गाडी गइरहेछ बोलेर त फेरि किङ हो अफरोडमा जहाँ पनि गइदिन्छ मजाले है फोरेल यो झन् किङ हो यसको कुरै नगरौँ गाह्रो भनेको त्यो फोरेल नभए गाडीहरूलाई एकदम गाह्रो हुन्छ सही हो ल एकदमै एडभेन्चर छ यार बस बल्ल बिहान आएको गाडी अहिले बल्ल छुटिरहेको छ यहाँबाट सही स्कुलको गाडी हो क्या होइन बस त अब खै यो यस्तो गाडी आइदियो भए हाम्रो झन् तनाव हुन्थ्यो सुमोहरू हेर्न सक्नुहुन्छ सुमो हेलो अब अरू मान्छेहरूले अब हाई गर्दै हुनुहुन्थ्यो अब देख्नुभयो भने क्यामेरामा होइन अरू गाडीहरू पनि आउँदैछ हेर्नु सक्नुहुन्छ अगाडि फेरि जाम लाग्नु थालिसक्यो अगाडि जाम लाग्नु थाल्यो पछाडि बसले हरन हान्दै आइरहेको छ ल हतार छ नि त किनभने मान्छे बोकेर आयो गाडी टाइममा पुऱ्याउनु पर्ने हुन्छ ठिक छ ल
सिलिन्डर बोकेर आएर चाहिँ गाडी फेरि हाई गर्न सबै हुनुहुन्थ्यो अब भ्याउनु भन्नुभयो कटिहाल्नु सबैजना जस मान्छेले एप्रिसिएट गर्दा जस्तो खुसी चाहिँ केहीमा पनि हुँदैन गाइज है हेलो बिचरा त सानो भाइले हेलो भन्दै थियो यार गाडीहरू गइरहेको छ बमबम ब्याङ्क सबैजना जस खुसी हुनुहुन्छ लेक बेसी यातायात हेर्न सक्नुहुन्छ पछाडि यता बस अर्को छुट्टै फेरि कति बेरदेखि बस्नु भयो भर्खर आउनु भयो बाँकी मानि हुनुहुँदो रहेछ हामी बस्यौँ धेरै ठिक छ गाडी प्रोरे उहाँको नाम चाहिँ अब गाडी छैन गाइस अब हाम्रो गाडी आउँछ उताबाट स्ट्रगल कतिको हुन्छ गाडी आउँदाखेरि तपाईँले स्ट्रगल हेर्नु एकदमै गाह्रो छ यहाँनिर गाडी चलाउन हेर्दा सजिलो छ फर्स्टमा एम्बुलेन्स आइरहेको छ भ्याकेन्सी एम्बुलेन्स त्यहाँको अब एम्बुलेन्सले तेलेर जान्छ किनभने 4 व्हिल छ यो गाडीमा सुमो आउँदैछ सुमो हेर्न सक्नुहुन्छ उता परबाट एम्बुलेन्समा मान्छे चढिरहेछन् क्या सरकारी गाडीमा अब बाहिरको मान्छे चाहिँ त्यसरी हाल्न नहुने जस्तो लाग्छ मलाई है मेरो पोइन्ट अफ भ्यूमा गलत पनि हुनसक्छु अब तपाईँहरूको विचार के हो ल सुमो हेर्न सक्नुहुन्छ सुमोको चलिरहेछ है यसको गाँड फटाइ भइरहेछ चढिरहेछ लिकै बाहिर जान्छ कि यो गाडीहरूको किनभने सानो हुन्छ नि त एक्सलहरू यो सही हो बसको हेर्नुपर्छ अब बसलाई कतिको स्ट्रगल हुन्छ गाउँको बाटोमा चढ्दाखेरि अब थाहा हुन्छ यो रियल यही हो क्या रियल जिटिए भनेको यो हो गाइज होइन हामीले जति यो भिडियोमा हेरेर देखिरहन्छ त्योभन्दा 1000 गुणा बढी चाहिँ यहाँनिर गाह्रो भइरहेको हुन्छ यहाँनिर हेर्न सक्नुहुन्छ गाडी आउँदैछ हाम्रो हरन आउनु अब हरन बजाउनु भन्ने नि अप्ठ्यारो गाडीले एकदमै गाह्रो भइरहेछ गाडी एकदम गाडी अड्केको छ गाडी बिस्तारो एक्सपिरियन्स क्या एकदमै एक्सपिरियन्स छ गुरुको है एकदमै लभली छ गाडी चलाइ चाहिँ एकदमै मनपर्छ मलाई चाहिँ हेर्न सक्नुहुन्छ गाडी अड्किसकेको छ हाम्रो गाडी आउनुलाई अलिकति गाह्रै हुने भयो फेरि है सही हो अब आएन अझै 1020 को टायरलाई गाह्रो भइरहेछ गाडी माथिबाट पानी आउन थालिसकेको छ हेर्न सक्नुहुन्छ माथिबाट कहाँबाट पानी आइरहेछ गाडी चाहिँ ओ माई गड चढ्यो अलिकति चढ्दैन त बे ओहो बाल्लो हाल्नुपर्छ क्या त्यहाँ गाडी चाहिँ एकछिन अड्किसकेको अवस्था छ किन अड्क्यो केलाई अड्क्यो तपाईँहरू हेर्न सक्नुहुन्छ त्यहाँनिर एकदमै कठिनाइ छ त्यही भएर नि अड्किरहेको छ है ओहो ब्याक गर्दाखेरि पनि टायर स्लिप हानिरहेको छ गाडी कस्तो होला त गाह्रो छ यार गाउँघरमा गाह्रो छ गाडी ल्याउनलाई भने जस्तो हुँदैन है आयो गाडी आयो चढेन चढ त्यहाँ अलिकति के गाइज यार अलिकतिले के अब चाहिँ आउँछ कि भन्ने आश है गाडी अलिकति ब्याक भइसकेको छ अब चाहिँ आउँछ कि चढ्यो ल सही हो गाई चढ्यो गाई गाडी यहाँ आएर फेरि गाह्रो मानिरहेको छ है चढ्यो ल दाइको गाडको लेती भइसकेको छ है त ल हेर्न सक्नुहुन्छ यहाँ अझै गाह्रो भइरहेछ मेरो दाइलाई एकदम गाह्रो भयो है धन्यवाद दाइ यार हामीलाई यति गरिदिनु भयो है आइसक्यो गाडी घुम्दैछ सानो ठाउँमा यत्रो गाडी ड्याङ्ग घुम्छ केटा हो टक्क हेर्न सक्नुहुन्छ यतै आइपुग्यो त यार ख्यालमा है ल दामी तर गुरु लभली गुरु हो क्या लभली यस्तो मजा आयो नि गाइज है यस्तो मजा आयो यो ठाउँ हेर्न सक्नुहुन्छ तपाईँ चाहिँ उतै जानुहुन्छ दाजु उतै जानुहुन्छ र देउराली के अरे के ठाउँ रे माथि देउराली र के हो 5 पोखरी 19.2 किलोमिटर है
19.2 किलोमिटर अनि मेलम्ची यहाँबाट 31 किलोमिटर आएछौँ त हामी मेलम्चीबाट अनि 5 पोखरी थाङपाल गाउँपालिका 18 किलोमिटर तल अनि यो अरू के हो लाङटाङ राष्ट्रिय निकुञ्ज वेलकम टु छिम्पी है त अब के छ यहाँ सबै हेर्न सक्नुहुन्छ अनि यो बाटो जान्छौँ र त्यहाँनिर हेर्न सक्नुहुन्छ रमाइलो दृश्य अगाडि है सुरुमै यस्तो देख्न पाए त कस्तो मजा क्या ठिक छ गाइस अब हामी माथि गएर खाना खाएर अनि त्यसमा निस्किनु पर्छ यही हो चट्ट धेरै धेरै धन्यवाद दाइलाई है सक्यो हाम्रो जर्नी आजको अब जानु पर्यो नि फेरि काठमाडौँ जानु पर्यो तपाईँहरू कहिले आउनुहुन्छ अब त मेरो त के छैन नि अहिले त छैन छैन ओहो यहाँनिर हामीले जाने बेला टिकट काट्नुपर्छ यहीँ माथि काट्ने सबजना खाना खानलाई टक्क रेडी तर यहाँ खाना खानु चाहिँ एउटै ठाउँ हुँदो रहेछ खाना खाएर फेरि अनि यहाँ स्टार्ट तपाईँ ट्रेकिङ स्टार्ट बाटो चाहिँ यताबाट रहेछ अन्त यस्तै छ खाना खानलाई अब टक्क ए सुरु भइसक्यो तपाईँहरूको ल हेर्नु ल मेरो फर्किहाल्नुपर्छ नि हो र घिउ जम्यो हो होइन ठिक छ एकैछिन ठिक छ ल खाना खाएर अब निस्किनु पर्छ गाइस केटाले त भक्कु दाना खानु थालिसक्यो यार है सही हो यसरी खानुपर्छ केटा कसरी देखाइदेऊ त एनर्जी यसले खाना थप्नुहुन्छ चाहिँ म चलाएको छैन कि फेरि ठिक छ नि होइन ल खानसाना खाने गाइस खाना खाएर चाहिँ चप चलाएर कुद्नु यहाँ म पावर ब्याङ्क चार्ज गर्दै थिएँ कि त्यही भएर टाइम लाग्थ्यो म चाहिँ छुट्टिने बेला भयो होइन ढिलै भइसक्यो ढिलै भयो ढिलै अब अब नेक्स्ट टाइम भेटौँ ल नाम भनिदिनु त मेरो कमल सापकोटा मेरो फेरि पनि जिल्ला मण्डन देवपुर नगरपालिका वडा नम्बर 9 है ल फेरि पनि भेट्ने छौँ अवश्य हामी सो हामीले अघि नै सुरुवात गरिहाल्यौँ खाना खानु साथै म चाहिँ यतापट्टि पास भइहालेँ केटाहरूसँग अनि यहाँनिर हेर्न सक्नुहुन्छ यु क्यान सी दिस झ्वाइँ खटे विथ भैँसीको घिउ के अरे आन्टी यो डल्ले भैँसीको घिउ कोदोको आइरक आई लभ यु रे होइन यही भन्नुभयो अनि त्यो भन्दै अलिकति टोटल्ली अर्ग्यानिक घिउको स्वाद मजा आयो यार ओके धन्यवाद है ल उहाँलाई एकदमै धेरै धन्यवाद अनि तपाईँहरू आउँदाखेरि डुक्पा होइन खाजा घर टक्क तपाईँहरू चाहिँ आएर भिजिट गर्न सक्नुहुन्छ यस्तो चट्ट परेको झ्वाइँ त्यो मनकामना भन्नु झ्वाइँ तर के अरे चर्र झ्वाइँ भने जस्तो यहाँनिर पाउँदो रहेछ है त ओके ल यो हामी खान्छौँ निस्किन्छौँ हजुर ल खाना खाजा वाट एभर त्यहाँ जाउँ न त्यहाँ सोध न के पाइन्छ सोध न खाना लोकल कुखुराको मासु के अरे राम्रो खालको चामलको भात मिठो पाउँछ है आउनु होला यहाँनिर ल आउने जतिले खाजा घर ए रमाइलो अब योभन्दा धेरै के कुरा गरेँ जति कुरा गरे पनि तारिफ गरेर जति तारिफ गरे पनि तारिफको यहाँ लिमिट छैन क्या यस्तो राम्रो ठाउँ छ जता हेरे पनि डाँडा काँडा यत्तिकै राम्रो छ त्यता पारिपट्टि कस्तो दामी डाँडा छ हेर्न सक्नुहुन्छ है एभ्रिथिङ सबै कुरो ब्युटीले भरिपूर्ण लभ वाला ठाउँ छ होइन मोटो भाइले अब के भन्छ यो ठाउँले एकदम ब्युटिफुल है फर्स्ट टाइम आएको एक्सपिरियन्स जानुपर्छ अब अझै यहाँ डाँडा चढिसकेपछि थाहा हुन्छ अझै कस्तो छ भने त्यो चाहिँ थाहा छैन गाइस अनिस भाइले के भन्छ थाहा हुन्छ है ल अनिस भाइले के भन्छ सही भाइ तिमी भन अब हामी चाहिँ यहाँबाट निस्क्यौँ है यो छिम्तीबाट चाहिँ अब हामी जाँदैछौँ केटाहरू अब यहाँ टक्क हामी यहाँनिर चाहिँ मुभमेन्ट पोज यत्तिकै खिच्न लागेको छौँ है टक्क दामी हुने भयो अनि केटाहरू कतिको एक्साइटेड छ ए समीर भाइ ल है त एकछिन है त आज हामी कहाँ जाँदैछौँ गाइस यतिको जोस अहिले चाहिँ यहाँनिर यतिको छ अहिले उकालो जाँदै कति के हुन्छ कस्तो हुन्छ हेर्नुपर्छ लेट्स सी कतिजना गाँड फाट्छ सबभन्दा सुरुमा मेरो फाट्छ होला तर सब ठिक छ ल पछाडि ब्याकग्राउन्ड हेर्नु सक्नुहुन्छ ब्याकग्राउन्ड बबाल छ तर घरमा यहाँ देखेन होला एकदमै रमाइलो छ हामी चाहिँ यहाँबाट जान्छौँ यहाँ तल यहाँ नेपाली अर्ग्यानिक नेपालमा सबैभन्दा धेरै खेती गऱ्यो भने पैसा कमाउने चिज यहाँनिर फल्दो रहेछ हेर्न सक्नुहुन्छ भन्न खोजेको अब शब्द त लिन मिल्दैन तोप स्टफ पाउँदो रहेछ है गाइज स्टफ यहाँनिर स्टफै स्टफ
होइन के भयो त स्टफ रहेछ गाइज यहाँ तल पुरै खेती रहेछ यहाँनिर हेर्न सक्नुहुन्छ गाँजा खेती यहाँ नेपालमा तर गाँजा खेती गऱ्यो भने त यार यति पैसा कमाइन्छ नि अब नाम लिउँ कि नलिउँ भनेको लिदिएँ मैले हल्ली है त मेरो भाइ के छ ल हेभन देखाइदिउँ है त हेभन बवाल है यो त सुरुवात हो गाइज है यो त सुरुवात हो दिस इज फर्स्ट हेभन अनि हामी यस्ता हेभन त कति देखाउँछौँ अहिले जाँदै गरौँ हामी फेरि एक्स्ट्रा तड्का ल्याउनलाई हामी ओर्लिरहेछौँ यहाँनिर भिडियोमा छुट्टै मसला हामीले देखाउन लागिरहेछौँ किनभने नुन चिनीहरू पुगेन भने त अब पुगेन त पुरै मिलेन नि त ल यु क्यान सी द भ्यू अफ दिस ब्रिज है ओ माई गुडनेस आहा वाह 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 कसम ओइ मुनि चिप्लिँदै क्या ओइ यहाँ लौरो त टेकिँदैन त यहाँ यो पुलमा चाहिँ चिप्लिने चान्स रहेछ गाइस मेरो चाहिँ चप्पल चिप्लो पनि छ अलिकति ठिक छ ल ओके हामीले हेर्नै पर्ने भ्यूमा कसम भाइ भाइ के हो यो भाइ भाइ के हो यो देखिरहेछ भाइ यो के हो तल तल के हो यो ओ माई गॉड केटा हो तल यता हेर भाइ स्क्रिनसट भाइ ल ल ल ल आइ बबाल सही हो गाइस सही हो तल हेर्न सक्नुहुन्छ तल पनि त्यस्तै छ गाइस तल पनि है माथि पनि त्यस्तै छ बाटो चल्दा हेर त्यस्तै छ यो त स्वर्ग हो गाइस स्वर्ग ओ माई गॉड गाह्रो छ गाइस हेर्न सक्नुहुन्छ केटाहरू हिँडिरहेछ मासतिर मान्छे छ अब हामी फेरि रोडबाट मासतिर जान्छौँ होइन यता सिडी चढेर जान्छौँ यतातिर हेर्न सक्नुहुन्छ अब माथि टुप्पामा गएर बस्छौँ हामी एक ठाउँमा त्यहाँ गएर भ्यूहरू पनि यसो हेर्ने ठाउँहरू हेर्ने है अहिलेसम्म चाहिँ दामी भइरहेछ हेर्छु अगाडि कस्तो हुन्छ धेरै बोल्नुपर्छ धेरै बोल्नुपर्छ लुक एट द भ्यू तलको ओ माई गॉड हामी अलिक चाँडै हिँड्दो रहेछौँ किनभने हामीले पुलभन्दा पारिपट्टि हुँदाखेरि पारिपट्टि देखेको मान्छेहरूलाई हामीले यहीँनिर भेट्थ्यौँ क्या यहीँ मासतिर भेट्दिएको होइन तिनीहरू ठ्याक्क गयो हामी चाहिँ यहाँनिर बस्छौँ एकछिन बसेर चाहिँ हामी अब टाइम वेस्ट गर्दै जान्छौँ किनभने हामीलाई 3 घन्टा हिँड्नु छ भनेपछि हामी 6 घन्टा लाएर गयो भने पनि हामी बेलुका 6 बजी पुगिहाल्छ होइन हामी 1:30 2 कति बजे थिएँ होइन त्यही 1:30 अराउन्ड होइन यस्तो टाइममा हिँडेको अब कति टाइम लाग्छ के लाग्छ थाहा छैन तपाईँहरू यतैको हो कि यतैको हो यहाँबाट के 4 घन्टा ओहो ल 4 घन्टा पुग्नु के को 4 घन्टा पुग्छ ल धन्यवाद दाजु कहीँ पुगे त थाहा छैन होइन उकालो चढ्दैछौँ अलिकति पित्त मात्र चढाएको थियो यहाँनिर खुट्टाले निउन थालिसक्यो अनि यो भ्यू हेर्न सक्नुहुन्छ आहा यहाँभन्दा माथि जान्न चिप्लेर लड्दियो भने टेन्सन ल त्यही हो सिन्ती भने त्यही तल हो होइन अलि अगाडि भाइ सिन्ती भनेको त्यही तल हो त्यहाँबाट बल्ल यहाँ आइपुग्यो सिन्ती होला नि भाइ सिन्ती लेखाएको थियो क्या गाडीमा के थाहा हो कि होइन त्यही हो अब एउटा सबैभन्दा गाँड कुरो चाहिँ के भयो भने घरबाट हिजो मैले झन् 2टा रेनकोट हालेको थिएँ कि एउटा केटाहरूलाई पनि स्टक दिन्छ यो जुगा लगाइसकेको जी जुगा देखाउ त जुगा निस्कि तर माइके चोदो निकाल निकाल्न भँसेडी रान्डी जुगाले हानिसकेको छ बाल निकाल्ने मैले त मुखसुक नि छाड्दिएँ है सरी त्यसको लागि किनभने अलि औडै लाग्यो क्या त्यो चपक गरिदिरहेको हातले निकाल्दा त ल ठिक छ गाइस हामी अब यहाँबाट कति टाइम लाग्छ के लाग्छ थाहा छैन हामी जाँदैछौँ केटाहरू पनि गाह्रो भयो होला है होइन हामीले चाहिँ भयो कि रेनकोट हराइहाल्यो रेनकोट हराएपछि अब हामीले चाहिँ अब छाता 2टा लिएर आएको भएर एउटा छाता 2जनाले उठ्छ एउटा छाता मलाई दिएको छ केटाले नेपालको झन्डा पनि हामीले निकालेर लाएर हिँडिसकेका छौँ
पानीले ल्याङ गरिरहेछ ओके लेट्स गो ल जुगा लगाएर ल्याङ हो जाउँ त पानी रोक्यो है बल्ल है अनि हामी चाहिँ यहाँ अब ठ्याक्कै दाइहरूकोमा यहाँ पाउँछ कि भनेर रेनकोट नि पाइयो है रेनकोट अब चेक गर्दैछौँ यहाँ अब ल्याङ भइदिएर क्या रेनकोट अब गायब भइदियो है के गर्ने अलि पसलबाट देखा होइन सबै देखाउ न पसलहरू यहाँ हामी चाहिँ यो पसलमा आएर हामीले रेनकोट पाँच किनिरहेको पोखरी पाँच पोखरी देउराली होटल योन्जन तपाईँ योन्जन हो ल ठिक छ ल यहाँ चाहिँ टक्क होइन अब यहाँनिर खाना बस्न सबैको व्यवस्था छ अरे सबै कुरो छ अरे पछाडि जाउँ त त्यसैले अब हामीले चाहिँ यहाँनिर दुःख अप्ठ्यारो पर्दाखेरि यहाँबाट हामीले यो सामान किन्यौँ तपाईँहरूलाई पनि चाहियो भने पछि तपाईँहरूले लिन सक्नुहुन्छ धेरै होइन यो चाहिँ हामी लगभग कति हिँड्यो होला दिनेश दाइ हामी 40 मिनट हामी लगभग हिँड्यो होला कति हिँड्यो खै थाहा छैन दिवस त्यस्तै 1 घन्टा जति हिँड्यो होला यति माथि हाइटमा नि होइन है फेरि ल ठिक छ उयो अहिलेसम्मको सबैभन्दा दामी भ्यू चाहिँ यहाँ तलको लागेको मलाई तलको एकदम दामी छ अलिकति यताबाट चाहिँ त्यहाँबाट हेर्न सक्नुहुन्छ यो गुराँसको बोटहरू हो यो गुराँसको बोटहरू लभली भ्यू छ गाइस लभली एकदम दामी छ नेपालको झन्डा सरर फरफराएर होइन टक्क त्यो ठाउँमा टक्क है पाँच पोखरी नेपाल है टक्क माथि जाँदैछौँ हामी स्टिल हामी त भर्खर अलिकति माथि चढ्यौँ हामी अलिकति त बजार त नदेखिने रहेछ खोला चाहिँ खोला नि अलिकति छेकिने रहेछ खोला पनि छेकिन्छ सबै कुरो छेकिन्छ अब हामी पैसा तिर्छौँ अनि निस्किन्छौँ गाई दिनेश दाइको यहाँ के हो यो खुलिँदैन नि कहाँ खुल्छ कि यो खुलिने हातमै खान लागिसक्यो चाल जुगा कस्तो यो सुस लागेपछि सुसु बिग्रिरहेको छ ठिक छ यति भयो भने त दृश्य भयो नि त तयार भयो तँ त्यो लाग्यो भनेमा खाता बोकेर नफेर हुन्छ मिलाएर गरेर ल के गर्ने हो मिलाएर गरेर अब हामी चाहिँ यहाँबाट फेरि हामी तीव्र गतिमा निस्किन्छौँ गाइस त्यस्तै हो ल यो भइहाल्यो रेडी भयो लेट्स गो ल दाजु धन्यवाद टक्क आउँदाखेरि टक्क फर्किँदाखेरि यहाँसम्म सोमो आउँछ सोमो गए पनि हुन्छ यहाँ देउरालीबाट आउँछ हो हजुर देउरालीसम्म आउँछ सुम आउँछ तपाईँको नम्बर काटिदिनुहोस् यो कार्ड तपाईँहरूलाई पनि काम लाग्छ पछि हेरिराख्नुहोस् है पछाडि चाहिँ मेरो नम्बर छ त्यसमा चाहिँ कल गर्नु ल यहाँ पछाडि चाहिँ उहाँको नम्बर छ है हामीलाई कल गर्नु उहाँले यति रेस्पेक्ट गर्नुभएको छ हाम्रो फोकटमा प्रमोसन केही फरक पर्दैन आफ्नै दाजु है धन्यवाद है यहाँनिर चाहिँ कुन चाहिँ गेट आइपुग्यो है आइपुग्यो आउन चाहिँ जाउँ केटा आऊ यो गेट सट्ट हामी कटेर जान्छौँ यो गेटमा के लेखेको छ हेरौँ काशी विलेज वाङ्बु खेपानो सोहिङ हान्दो बेन्डा वेलकम ल के हो ल मैले भन्नु चाहिँ भने के हो ल यही हो गाइस हामी जाँदैछौँ यो बजारबाट गाई दाई चौरी गाई हेर्नु सक्नुहुन्छ चौरी गाई हो बदे ल ठिक छ जाउँ ल यो चौरी चाहिँ यहाँनिर सामान बोक्न पनि युज हुन्छ गाई यता 5 पोखरी यता है 5 पोखरी यहाँबाट 12 किलोमिटर छ गाई 12.4 किलोमिटर 5 पोखरी ल लेट्स गो होइन ए देउराली होइन यो तपाईँ के अरे आउने होइन तपाईँ आउने होइन आउनुहोस् ल ठिक छ गाई यो देउराली भन्छ होइन दाइ देउराली आइपुग्यो देउरालीसम्म चाहिँ सुमो आइपुग्छ यु क्यान सी सुमो आइपुग्दा सुमो चढेर नि तपाईँहरू यहाँसम्म आउनु सक्नुहुन्छ अनि बाइक लिएर पनि यहाँसम्म आएर त्यहाँनिर बाइक राख्ने पार्किङ चाहिँ त्यही भएर रहेछ त्यहाँ पार्किङ गर्नु सक्नुहुन्छ ल यही हो हामी अब सर जान्छौँ एउटा थियो त कहाँ हो यताबाट हो सर उकालो रहेछ नि त गाइज उकालो झन्नै हिँड्दैन ल गाइज ल लेट्स गो सुमो चढ्यो भने हामी हजुर हो ए तपाईँहरू पनि आइरहनु भएको थियो है त्यही बेला ठिक छ ल हाम्रो गोर्खाली ट्राइब च्यानलमा आउँछ तपाईँहरूले त्यहाँबाट स्क्रिनसट गर्न सक्नुहुन्छ है त्यो च्यानलको नाम देखाइदेऊ त खै अलिकति यता ल्याऊ त ल देखाउ यो छ नि दाइ यो नाम हान्नु त यो नाम काम लाग्छ गोर्खाली ट्राइब हान्देऊ ल यो चाहिँ हाम्रो च्यानलको नाम है टक्क गोर्खाली ट्राइब हाम्रो नेपाली समुदाय भनेर चाहिँ मैले एउटा खोलेको च्यानल यही हो
ओके लेट्स गो। 5 पोखरीमा यसको धेरै काम छ। 5 पोखरी संयुक्त लेक बेसी यातायात प्रणाली अनि कन्ट्याक्ट नम्बर चाहिँ 97 47 49 08 08 97 14 46 22 62। यो चाहिँ काउन्टर नम्बर हो। तपाईँहरूले चाहिँ कल गरेर आफ्नो टिकट बुक गर्न सक्नुहुन्छ है त, होइन त दाजु? ल धन्यवाद बस्नु होला है। हस् धन्यवाद दाजु। ल लेट्स गो लेट्स गो। बाटोमा हामीले चौरी देखिसकेका छौँ। चौरी यो देख्नु पनि अघि मैले भनेको थिएँ नि, चौरीले यो भारी बोक्ने काम गर्छ यता भनेको थिएँ नि। यो चौरी नै हो नि होइन भाइ? चौरी हो नि। ल हेर्नु भाइ यो चौरी हेर्नु दाजु, चौरी सबै सबै हेर्नु सक्नुहुन्छ क्या दामी पाराले। ल ठिक छ, यस्तो बाटोमा देख्दै जान्छौँ हामी, देख्दै जान्छौँ। गाई जुगा हेर्ने हो जुगा, गाई ओ मा झनै लड्दिएर। ल छोड त भाइ, कत्रो भयो क्या यो त खाएर यार, हेत्तेरी ठेक्न नसक्ने पलक पल्टक पल्टिरहेको छ। त्यो चाहिँ उसले खाएको होला क्या, के अरे चौडीहरूलाई खाएर अनि छोड्छ नि त लास्टमा। ओहो चिप्लो छ यार गाई, चिप्लो चप्पलहरू लाएर आउन एकदमै गाह्रो हुन्छ। यहाँ ध्यान दिनुपर्ने हुन्छ। अलिक ब्लाङ्ग लड्यो भने हेर्नुहोस् लडेको भने जस्तो हुन्छ। ल अगाडि यस्तो छ गाइस, टक्क भ्यूहरू, केटाहरू हिँड्दैछ। ओइ पशुपतिनाथ कि ल हामी 5 बजी जानु ल भाइ। त यति गाह्रो भइसक्यो दाइ। चौरीले हान्छ हान्दैन अरे। ल चौरीले हान्दैन, चौरी आउँदैछ। चौरी जाँदैछ गाइज, हेर्नु सक्नुहुन्छ। हान्दै भने त एकैचोटि कहाँ पुऱ्याइन्छ बे, डर त यस्तो लागिरहेछ नि। आमा मुटु त ढकढक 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 हुने यार यिनीहरू जाँदा त। ए नानै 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 जो अनि टाढै। ल ए यो सामान बोक्नुलाई होइन? ए हस् त ल धन्यवाद। पसिना त यु क्यान सी पसिना। ओ अरे गाह्रो छ तर छेउ छेउ गाह्रो छ तर गरिन्छ। ए इजी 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 बिजी लाइट वेट भनेको थियो कि बेबे घर पनि भन्नु न। लाइट वेट बेबे होइन जुगा लाग्यो हो र भनेको। ल गाइस बाटो एकदम खतम छ। अनि यसरी यसरी नाम लेखेको हुन्छ आफू जाने ठाउँको, बाटोमा टक्क डेस्टिनेसन यताबाट भनेर। यस्तो छ बाटो, जुगै जुगा छ। हामी एकदम बचेर हिँड्नुपर्ने हुन्छ होइन? एकदम केटा हो जुगा छिर्लाई जुगा। ओ माई गड औषधि त हालेको, औषधि हाल्यो भन्दै भर पर्नु भएन कि के हो नि होइन? यता नराम्रो रगत जति पखालिन्छ। हेर्नु सक्नुहुन्छ अगाडिको बाटो, यहाँनिरको यो हेर्नु सक्नुहुन्छ यस्तो फरक छ। यहाँनिर यस्तो छ, फेरि हिलो हिलो। गाई जाने एउटा कुरा, अरूले लिज थेरापी पैसा तिरी गर्छ, हामी सिक्दैन हो। त्यति कुरा चाहिँ याद राख्नु। अरू कालो रेलको धुवाले ओइ मासला झन्डै झन्डै लामो बिस्तारै भनेर लक्ष्मीमा पो भइरहेको। ए लामो छोटो होइन है, एउटै बाटो आऊ। केटा ओ त्यो चिप्लेर लड्ला भने तनाब बिस्तारो बिस्तारो। एकजना लड्यो भने फेरि अर्को कन्टेन्ट हुन्छ। क्लिप नहालौँ भने नि हाल्नै पर्ने हुन्छ। पुरै नेचरले भरिपूर्ण छ। यस्तो मजा आउँछ नि लाइफको। तपाईँहरूले नयाँ कुरा के हो त, मेरो जिन्दगी के हो त भन्ने चाहिँ यस्तो ट्रेक चेक गर्दाखेरि बुझिन्छ। मान्छे सबै किसिमको देखिन्छ बाटोमा हिँड्दा होइन? सबै किसिमको भेटिन्छ। आफूले कति सिक्न पर्ने ज्ञानहरू सिकिन्छ। अनि यो चाहिँ मेरो लाइफको एउटा नयाँ जर्नी हो जुन मलाई थाहा छ है। मन कति पल्या छ भन्न सकिँदैन। खुसी त हुनैपर्छ गाइस जहाँ हिँड्दा पनि। कति मान्छेलाई खुसी बनाउन खोज्दाखेरि खुसी बनाउन सकिएन। अलि असफलता हुन्छ नि लाइफमा। धेरै कुराले दियो हुँदा हुँदा माया प्रीति भन्ने कुरोले पनि त्यस्तै गर्छ।
सो हामी सबै कुरा छोडेर हामी चिलमा के अरे दादा अहिले चिलमा छ होला। हामी चाहिँ एउटा हेभनमा आएको छौँ। यो कुन हेभन हो, के नामको हेभन हो थाहा छैन, तर हेभन त हेभनै हो है। एकदम चिप्लो छ। तपाईँ ट्रेकिङ आउँदाखेरि चिप्लो चप्पल चाहिँ लाएर नआउने, एकदम चिप्लो लाएर आएको छु मैले। यु क्यान सी कस्तो दामी छ पछाडि है। यो केटाले के भयो सबैजना उस्तै हो क्या। यिनीहरू फुटबल अलिक धेरै खेल्छन्, यिनीहरू हिँड्न सक्छ, म सक्दिनँ यार। तर यो हेभनमा हामी हिँड्दैछौँ, रमाइलो गर्दैछौँ। यति भयो के चाहिएर। यहाँ त आर्मी निकुञ्ज जस्तो छ नि त। यहाँ त गाइस आर्मी निकुञ्ज जस्तो पछाडिको हेर्न सक्नुहुन्छ टक्क चौरी चरिरहेको छ। ठिक छ ल गाइस, हामी त्यहाँ तल कुन चाहिँ एउटा गाउँ छोडेर आइसक्यौँ है। राष्ट्रिय निकुञ्ज चेकिङ खतरा हुँदो रहेछ यहाँनिर। जहाज सबै चेक गरेर हाम्रो स्पिकर अनि त्यो चक्कुहरू थियो, त्यो चक्कुहरू काम लाग्थ्यो नि त बाटोमा भनेर लिएर हिँडेको थियो। सबै जफत त्यहाँ राखिदिएछ। भोलि आएर लिएर जाने भनेको छ। केटाहरू त्यहाँ माथि पुगिसक्यो। गाँड फाटिरहेछ गाइस, गाँड फाटिरहेछ। केटा हो त्यो त हामीले त्यो हेर्थ्यौँ नि, त्यो ट्रेकिङ जाँदा अरूको भिडियो हेर्थ्यौँ नि, त्यस्तो भइरहेछ है। अर्काको भिडियो हेरेर जस्तो। तर हामीले आज रियलमा हामीले फिल गरिरहेछौँ। लुक एट द भ्यू। टक्क यो यहाँको यो हेर्न सक्नुहुन्छ। ओ माई गड, समीर भाइ उहाँ पारी गरेर बसिरहेको छ। पानी छिर्यो, पानी क्यामेरा पानी लागेपछि तनाव हुन्छ गाइस। यो सट्ट यो सानो पुल हामी चाहिँ यहाँ चढेर हामी पानी नखेलिकन यो खोलाबाट तर्छौँ गाइस। यहाँ यो क्या रियल भ्यू गाइस। यो गाइस बुढ भाइ ओ केटा हो पेट छ ठिक छ लिएर चाहिँ रेनकोट। अब फेरि मैले खोली ज्यादी फेरि ठुलो पानी पर्छ, छाताबाट हिँड्दा छु। ओके लेट्स गो सही हो। अब यताबाट जाने तलतिर नि यस्तो छाङ गइरहेछ, यताबाट आइरहेछौँ हामी। लगभग अझै 1-1.5 घन्टा लाग्छ होला माथि पुग्दै। दाइर माथिबाट आउनु ल, दाइर माथि गएर आइसक्नु है। कहाँनिर पुगेर आउनु? 5 पोखरी। हामी 5 पोखरी है, 5 पोखरा ल यहाँबाट टुपी डाँडा कति टाइम लाग्छ? अब आरामले अनि बजार रन गरी हिँडेको छ। तपाईँले 2-3 घन्टा त्यो मोबाइल त्यसपछि चाहिँ हो एल्टिट्युड जान्छ होइन? ओके ल जे हुन्छ लेट्स गो। यतिको भएपछि बल्ल एडभेन्चर फिल हुन्छ क्या होइन? यहाँनिर चाहिँ के हो यो? ए मान्छेहरू बस्ने। यहाँ बिसाउने रहेछ। एकछिन बस्ने भाइ, ल एकछिन बस्छौँ हामी अनि जान्छौँ गाइज है। ए गाइज के भयो यार, लौरो समात्यो। ठिक छ गाइज, हिँड्दैछौँ हामी। टुप्पी डाँडा आइपुगेको अरे। टुप्पी डाँडा र नामै टुप्पी निस्किने गरी हिँड्नुपर्ने रहेछ यहाँसम्म आउनलाई गाइज। टुप्पी डाँडा आउनलाई टुप्पी निस्किने गरी हिँड्नुपर्ने रहेछ है। सुरुमा त रमाइलो लागिरहेको थियो, अहिले त तर म हिँड्छु गाइज यार, म हिँड्छु किनभने मलाई हिँड्नु छ क्या। मलाई पुग्नु छ, 5 पोखरी पुग्नु छ। त्यस्तो आई विल नेभर गिभ अप। यु क्यान सी माथि घरहरू छ। ओ माई गड, अरू त ठिक हो कि गाइज। यो सिडीमा चाहिँ गाँड फाटिरहेछ मेरो। इजी ल, इजी पिजी। यो कहाँले लेखेर रहेछ क्याप्टेन विजय लामा। ल हामी आइसक्यौँ टुपी डाँडा गाइस। जे भिजे नि भिजोस्, आइपुग्यो। ल पछाडि चाहिँ यस्तो छ भ्यू। हामी त 2 डाँडा उतापट्टिबाट आएको होला होइन? हजुर यसो ठ्याक्क मुनि भनेपछि हामी निकै हिँडेको रहेछौँ है। म त पहिलोचोटि यत्रो लामो दूरी यात्रा हिँडेको, पहिलोचोटि।
हाँस्नु कहाँ जाडो होइन हिँडेर ए जुगा मरेछ फेरि जुगा फ्यान भनेन नि के गर्ने खान्दिने जुगा त पोलेर खाने कुरा पो भइरहेछ गाइस मार्ने कुरा के छ ल्याउनु न त मारिदिउँ होला यहाँ जुगा रहेछ के जुगा कति देखाउने यार जुगा देखाउँदा देखाउँदा दिक्क लागिसक्यो केटाहरूको एक्सपिरियन्स सुनाउन त कस्तो भयो केटाहरूलाई त्यस्तो हेभी त होइन है मेरो लागि चाहिँ हिँड डर ओके ल अब हामी यहाँ बस्ने यही हो क्या होइन बस्ने ल बस्ने यही हो अब के हुन्छ कस्तो हुन्छ अब यस्तै हो बस्ने ठाउँ यतैतिर छ पछि भेटौँला गाइस अब एकछिन आराम गर्छौँ हामी है त हामी चाहिँ रुम हेर्नु जाँदैछौँ सही हो कम हिँड्यो त गाइस कम हिँड्यो त पहिलो अनुभव यार मेरो यत्रो हिँडेको टक्क ए रुम हो ल यहाँ रुम छ गाइस हेर्नु सक्नुहुन्छ यु क्यान सी रुम टक्क कति यता 5 जना अट्ने यहाँ हुन्छ हामीलाई ल यो हामीलाई है त यो 5 जना अट्ने रहेछ ल गाइस टक्क यो रुममा हामी बस्दैछौँ ल ओहो केटाले डिस्काउन्ट कुरा गर्दैछ हाम्रो यही हो ल गाइस है टक्क आइसक्यो अब यहाँ बस्ने हो जे भयो नि यतिको राम्रो रहेछ ठिक छ एकदम राम्रो छ ओके गाइज ल सामान पहिला हात खुट्टा धोएर आउँ है कहाँ अनि रेनकोटै छैन के कस्तो भने ब्यागमै छैन भने फाइबरको रातो झोलामा अरे त्यो रेनकोटै छैन भन्छु फाइबरको रातो झोला भन्नुहुन्छ जेसुकै होस् घरमा चाहिँ फोन गर्नुपर्छ अब घरमा कुरा गरेपछि घरमा मान्छेलाई शान्ति हुन्छ नि तर मेरो घरको मान्छे के बिचके अब रेनकोट हराएको थियो भनेर त्यो मिलन दाईको रेनकोट लिएर आइदिएको थिएँ मैले त्यो रेनकोट पनि हराइदिरहेको एकै ठाउँमा आएको थियो दुइटा भाइहरूलाई काम लाग्छ कि भनेर लिएर आएको थिएँ ल्याउनु चाहिँ अब ठिकै छ अब यस्तो भइहाल्यो लुकाएर त भ्यू पछाडिको भ्यू हेर्नु सक्नुहुन्छ जिस भ्यू है टक्क त्यहाँबाट धुवा उडिरहेछ गोलो धुवा सरल उडिरहेछ त्यहाँबाट एउटा ठाउँबाट घरहरू जस्ताको होइन यता वाइजी खुपिया हाम्रो बिट मेकर भाइ ऱ्यापर होइन तपाईँहरूले युट्युबमा चेक गर्न सक्नुहुन्छ वाइजी खुफिया भनेर स्पेलिङ भनिदेऊ न वाइजी केएचयु मात्र सर्च गरे आउँछ होइन धेरै गाह्रो छैन गीतहरू पनि आउँछ वान एन्ड ओन्ली सिङ्गल पिस च्यानल है ल तपाईँहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ लाइक गरिदिनु होला सेयर गरिदिनु होला कमेन्ट गरिदिनु होला भाइकोमा नि गएर सबैजनाले सब्सक्राइब गरिदिनु होला सक्नुहुन्छ भने सबैजनाले गरिदिनु होला त्यति है ल ल अब हामी खाजा खान्छ खाजा आइसकेको छ साउजा अन्डा टक्कै हेर्न सक्नुहुन्छ साउजा अन्डा टक्क है नवीन भाइले आफूले सक्यो भने पनि खाना पाल्यो बुकबाङ हो कस्तो चल्छ होला यहाँ ए ल ठिक छ ल अब खाजा खाने खाजा खाएपछि अनि ठिक छ यो चाहिँ यहाँको प्योर अर्ग्यानिक लोकल हो गाइस प्योर अर्ग्यानिक लोकल यहाँको ज्वाइँ खट्टे यो चाहिँ हामीले ज्वाइँ खट्टे बनाउनु भएको किनभने थकाइ मेट्छ अरे क्या यो त मेरो ड्याडीले भयो भने खाऊ भन्नुहुन्छ तर तपाईँहरू चाहिँ नखानु होइन अब हामीले खाइहाल्छ तपाईँहरू पनि अब ट्रेकमा आउनु भएको छ अनि तपाईँहरूको विचार है अब हामीले केही भन्न सक्दैन स्पेसली लुगा लागेर हुन्छ लुगा लागेर उसलाई रुगा लागेको छ मलाई खुट्टा तिग्रा त फत फत भइदिइरहेको ठिक छ ल खाजा खाइदिउँ यो हेर्न सक्नुहुन्छ यो टक्क है यो चाहिँ आगो ताप्ने ठाउँ लेकमा चाहिँ जहाँ पनि यही भन्नुभयो नि दाजु लेकमा है है ल ठिक छ गाई फर द फर्स्ट टाइम म चाहिँ पहिलो ट्रेक मैले भन्दैछु लाइफको पहिलो ट्रेक एकदमै हार्ड ट्रेक हो मेरो लागि चाहिँ यो अनि टक्क केटाहरू पनि सँगै आएको कहाँबाट आएको बनेपा है बनेपाबाट आएको केटाहरू टक्क अनि हामी चाहिँ बाटोमा एकदम राम्रो दोस्ती भइदियो फेरि होइन यस्तो हो क्या हाम्रो फेरि दोस्ती हामीले चाह्यौँ भने जहाँ पनि बनिहाल्छ साथी त हामीले बनाउनलाई कहीँ टाइमै लाग्दैन क्या हाम्रो मन सफा हुनु पऱ्यो व्यवहार राम्रो हुनु पऱ्यो व्यवहार पक्का भइसक्यो सबैजना आफ्नो हो कि जस्तै दाइलाई पनि त मैले भर्खर यहीँ बोलेको त नि दाइ होइन भाउजू ल दाजु भाउजू राम्रोसँग शुभयात्रा तपाईँहरूलाई है हामीलाई पनि शुभयात्रा जान त अब सँगै गए पनि होइन बाटोमा ढिलो चाँडो हुनसक्छ त्यही कुरा मात्रै हो ठिक छ यो तातोमा बस्नलाई एकदमै मजा आइरहेछ अब एकछिन यो तातोमा बसेर है म त यो पानी तल त्यो सिधै हिमालबाट त्यो हिउँ आएर खुट्टामा छोया जस्तो भइदिरहेको खुट्टा धुँदा त अब के हो ठिक छ तै पनि ल
ओके